राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेलाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधीका रूपमा प्रमाणित गर्न सक्ने दावी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत पार्टीले अन्तिम पटक सोधेको स्पष्टीकरणको जवाफ पेश गर्दै उनले रविको कुकर्मको पर्दाफाश गर्नु पार्टी विरूद्ध लाग्नु नभएको बताएका हुन्। सभापति रविलाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्छु भन्दै आफूमाथि कारवाही गर्न सक्ने हो भने गलत साबित गर्न पनि मुकुलले चुनौती दिएका छन्। साथै उनले राष्ट्रिय ठगको चर्चा राष्ट्रिय स्तरमा नै हुने पनि बताएका छन्। सहकारी मुद्दामा रवि 6 देखि 8 वर्ष वा त्योभन्दा बढी जेल जान सक्ने भन्दै भ्रष्टाचार मुद्दामा पनि जेल जाने मुकुलको ठहर छ। सभापतिको कुकर्मको पर्दाफाश गर्नु पार्टी विरुद्ध लाग्नु नभएको बताएका उनले आफूले गरेको काम पार्टी हितमा रहेको दावी समेत गरेका छन्। राष्ट्रिय ठगको चर्चा राष्ट्रिय स्तरमा हुन्छ, पार्टीभित्र मात्र सीमित हुँदैन भन्दै रवि जस्तो ठग, भ्रष्ट र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएर छाड्ने उनको प्रतिबद्धता छ। आफै ठगी, भ्रष्टाचार र राहदानी दुरुपयोगमा संलग्न भएका लामिछानेले आफूमाथि दुराशय राखेर कारवाहीको प्रक्रिया थालेको मुकुलको दावी छ। उनले रविमाथि सत्य र प्रमाणका आधारमा प्रश्न उठाउनु पार्टी विरुद्ध लाग्नु नभएको तर्क पनि गरेका छन्। साथै उनले रविलाई राहदानी दुरुपयोगलाई लिएर कुनै निर्वाचनमा भाग लिन नपाउने पनि बताएका छन्। यी सँगै अन्य धेरै ठाउँमा कृत्य ठगीमा रवि संलग्न भएको मुकुलको दावी छ। साथै रविले पार्टीमा निरङ्कुशता लादेको मुकुलको भनाइ छ। तर रविको निरङ्कुशतासँग नहार्ने उनको भनाइ छ। आफू नभएर रवि चाहिँ पार्टी विपरीत लागेको पनि उनको दावी छ। सिंहको मुटु छ भनेर भाषण गर्ने तर फिस्टो चराको जत्रो पनि मुटु नदेखिएको भन्दै मुकुलले रवि जस्तो ठग, भ्रष्ट र अपराधीको पन्जाबाट पार्टीलाई मुक्त गराउन लड्नु पार्टीको हितमा रहेको बताएका छन्। साथै आफू जनताको हितका लागि लडिरहँदा पार्टीबाट साधारण सदस्य समेत नरहने गरी कारवाहीको प्रयास गर्नु भनेको लोकतन्त्रमाथि नै हमला गर्नु सरह हुने पनि निलम्बित महामन्त्री ढकालको दावी छ। पार्टी विरुद्ध लागेको भन्दै कारवाहीमा परेका महामन्त्री ढकाललाई रासोपाले पटक पटक प्रश्न सोधेको थियो। पछिल्लो पटक बसेको पार्टी केन्द्रीय समिति बैठकले ढकाललाई अन्तिम पटक स्पष्टीकरण सोधेपछि मुकुल सभापति लामिछानेमाथि थप आक्रामक बनेका हुन्।